हो तपाईँले भने जस्तै म धर्मनिरपेक्षताको एजेन्डालाई समर्थन गरेर आएको नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर जुन माओवादीको एजेन्डा पनि थियो है, त्यसमा मेरो पनि समर्थन रह्यो र विशेष गरेर वास्तवमा भन्यो भने उनीहरूको धेरै एजेन्डाहरू मन परेको एजेन्डा मात्रै एउटा त्यो पनि थियो, धर्मनिरपेक्षता पनि थियो। अत पछि आएर अब विशेष गरिकन यो संविधान अहिले नेपालको संविधान 2072 जारी हुनुभन्दा केही समय अगाडि, त्यो भनेको 2072 साल वैशाख महिनादेखि म चाहिँ धर्मनिरपेक्षताको कट्टर विरोधी भएर निस्केँ। अनि यो सन्दर्भ चाहिँ के थियो भने 2072 साल वैशाख 12 गते नेपालको आदिवासी जनजाति महासङ्घसँग आबद्ध एउटा संस्थाले एउटा गोष्ठीको आयोजना गरेको थियो। त्यही दिन जुन दिन भूकम्प गयो नेपाल, त्यही दिन गोष्ठीको आयोजना गरेको थियो। त्यो गोष्ठीमा मलाई धर्मनिरपेक्षताको बारेमा एउटा कार्यपत्र प्रस्तुत गरिदिनु पऱ्यो भनेर उहाँले अनुरोध गर्नुभएको थियो। अनि मैले हुन्छ भनेर कार्यपत्र प्रस्तुत गर्न थालेँ र कार्यपत्र प्रस्तुत गर्ने सन्दर्भमा जब मैले कार्यपत्र प्रस्तुत गर्न थालेँ, त्यो कार्यपत्र प्रस्तुत गर्नुको लागि त मैले धर्मनिरपेक्षताको बारेमा बुझ्नु पऱ्यो के हो यो धर्मनिरपेक्षता भनेको। अङ्ग्रेजीमा त्यसलाई सेकुलरिजम हुन्छ, सेकुलर स्टेट, धर्मनिरपेक्ष भनेको सेकुलर, सेकुलरिजम धर्मनिरपेक्षता भन्ने अब इन्टरनेटमा सर्च गर्दै मैले त्यसको बारेमा यो यसको शब्दको अर्थ के रहेछ, यो कहाँबाट सुरु भयो, कसरी सुरु भयो, यो धर्मनिरपेक्षताले के गर्छ भन्ने कुरो चाहिँ मैले जान्ने मौका पाएँ। र त्यो कार्यपत्र प्रस्तुत गर्दा गर्दै चाहिँ म धर्मनिरपेक्षता त खराब चिज रहेछ यो, होइन, हामीले नबुझेर धर्मनिरपेक्षता भन्ने काम चाहिँ हामीले नेपालमा गरेका रहेछौँ, नबुझिकन हामीले नेपाललाई धर्मनिरपेक्षता राष्ट्र बनाउन खोजेका रहेछौँ। धार्मिक पहिचान दिन्छु होइन, क्रिस्चियन भएको हुनाले मैले क्रस लगाएर जाउँला, अथवा चाहिँ जिसस लभ्स यु भन्ने टी सर्ट लगाएर जाँदा मान्छेहरू, अथवा हिन्दूहरू चाहिँ गेरु वस्त्र लगाएर टिका लगाएर त्यो दारी पालेर होइन गुरुहरू हाम्रो बाहिर गइराख्नुहुन्छ, मुस्लिमहरू होइन त्यस्तै किसिमको अरू धर्म मान्ने मान्छेहरू नि मुस्लिमहरू पनि होइन बुद्धिस्टहरू पनि त्यसरी गइरहेका छन्। तर धर्मनिरपेक्षता सही अर्थमा पूर्ण रूपमा जब लागु हुन्छ नि त्यो बेला सार्वजनिक जीवनमा धर्म धार्मिक पहिचान तपाईँ दिन सक्नुहुन्न, मान्छेलाई हेरेर यो धर्म मान्ने मान्छे हो भन्ने भन्न सक्नु हुँदैन भन्ने हो क्या। त्यस कारणले अहिले तपाईँको फ्रान्समा यो लागु भएको छ, फ्रान्समा धेरै हदसम्म, किनभने यो सेकुलरिजम धर्मनिरपेक्षताको सुरुवात जननी नै फ्रान्स हो, होइन त्यहाँदेखि नै धर्मनिरपेक्षताको सुरुवात भयो है। अनि अहिले पनि फ्रान्समा तपाईँको स्कुल कलेजहरू त्यहाँका एजुकेसन शैक्षिक संस्थाहरू तपाईँको यो रिलिजन फ्री जोन हुन्छ, त्यहाँभित्र तपाईँ धार्मिक पहिचान लिएर जान पाउनुहुन्न होइन कोही पनि, त्यही भएर मुस्लिम विद्यार्थीहरूलाई धेरै गाह्रो भइरहेको छ, मुस्लिम केटीहरू बुर्खा लगाउनु पर्ने तर त्यहाँ बुर्खा लगाउनु दिँदैनन्, त्यहाँ त्यहाँ मुस्लिम समुदायको एउटा सङ्घर्ष राष्ट्रसँगको लडाइँ यही छ, त्यहाँ उनीहरूले पाउनुपर्छ हामी भन्छ राज्यले अब गर्नु दिँदैन उनीहरूलाई भने धार्मिक पहिचान दिन नपाउने। रिलिजन फ्री जोन भनेको त्यहाँ धर्मको बारेमा कुरा गर्न नपाउने, धर्मको बारेमा बहस गर्न नपाउने, धर्मको बारेमा सिकाउन नपाउने भन्दाखेरि यस्तो खालको चाहिँ तपाईँको रहेछ, जसले गर्दाखेरि के हुने भयो त धर्मनिरपेक्षताले गर्दाखेरि समाजलाई बिस्तारै नास्तिक बनाउने भयो, समाजलाई बिस्तारै अनैतिक बनाउने भयो, अधार्मिक बनाउने भयो, धार्मिक मूल्य मान्यताहरू, आध्यात्मिक मूल्य मान्यताहरू, नैतिक मूल्य मान्यताहरू, पारिवारिक मूल्य मान्यताहरू हराउँदै जाने भए होइन, जसले गर्दाखेरि अहिले पश्चिमी समाजलाई हामी देख्न सक्छौँ त होइन, पश्चिमी समाजमा कसरी परिवार विखण्डन भइराखेका छ, पारिवारिक मूल्य मान्यताहरू हराइराखेका छन्, परम्परागत चाहिँ धार्मिक मूल्य मान्यताहरू हराइराखेका छन्। त्यो हिसाबले यो त खतरनाक रहेछ, यो त होइन, नेपाल जस्तो जहाँ बहुसङ्ख्यक मानिसहरू धार्मिक प्रवृत्तिका छन् है, र यहाँ यति विभिन्न धर्महरू अस्तित्वमा छन् यो देशमा, त्यस कारणले गर्दाखेरि धर्मनिरपेक्षता खराब रहेछ, धर्मनिरपेक्षताले हाम्रो समाजलाई नष्ट गर्छ, हाम्रो समाजलाई भ्रष्टीकरण बनाउँछ, समाजलाई अनैतिकरण बनाउँछ, समाजलाई अपराधिक बनाउँछ है, र हाम्रा परम्परागत मूल्य मान्यताहरू, सामाजिक पर र तपाईँको पारिवारिक मूल्य मान्यताहरू, आध्यात्मिक मूल्य मान्यताहरू हराएर जान्छन्, र यो चाहिँ हाम्रो लागि एकदम ठिक सही हुँदैन, यो हाम्रो लागि हाम्रो हितमा हुँदैन, नेपाली समाजको हितमा हुँदैन। त्यस कारणले गर्दा नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मेरो एजेन्डा हो क्या। त्यस कारण धर्म सापेक्ष राष्ट्र हुनुपर्छ नेपाल। यो अब नेपालको सन्दर्भमा तपाईँले अघि नै भनेको प्रश्नको जवाब म दिँदैछु,
नेपालको सन्दर्भमा धर्म सापेक्ष भनेको त हिन्दू राज्य नै हो, किनभने यो नेपालको पहिचान पनि हिन्दू धर्म नै नेपालको एउटा पहिचान हो। र मैले फेरि अरू ठाउँमा पनि भन्ने गरेको छु, नेपालको पहिचान तिनवटा कुरामा छ, तिनवटा कुराले नेपालको पहिचान दिन्छन्, र त्यही तिनवटा जगमा चाहिँ नेपाल बसेको छ, त्यो भनेको सावंशी राज संस्था, हिन्दू धर्म र नेपाली सेना, होइन, यो तिनवटाले नेपाल निर्माण गरेको हो, यही तिनवटा आधारमा नेपाल बनेको हो, यही तिनवटा जगमा नेपाल हडेको छ, यही तिनवटा खम्बामा नेपाल हडेको छ। त्यस कारणले नेपालको पहिचान हामीले खोज्न जाँदाखेरि सावंशी राज संस्थालाई हामीले खोज्नुपर्छ, हिन्दू धर्मलाई खोज्नुपर्छ, र नेपाली सेना पनि नेपालको एउटा पहिचान हो। त्यस कारणले गर्दाखेरि नेपालको सन्दर्भमा धर्म सापेक्ष राष्ट्र भनेको, जस्तो अब अमेरिकामा भन्यो भने तपाईँ धर्म सापेक्ष राष्ट्र भनेपछि क्रिस्चियनिटी हुने भयो, बेलायतमा धर्म सापेक्ष राष्ट्र क्रिस्चियनिटी नै हुने भयो, साउदी अरेबियामा धर्म सापेक्ष राष्ट्र हो त्यो मुस्लिम राष्ट्र हो, किन त्यहाँको पहिचान मुस्लिम, तर नेपालको पहिचान चाहिँ हिन्दू हो। यो सँगै हिन्दू राष्ट्रसँगै तपाईँले नेपाल तिनवटा जगमा अडेको भन्दै गर्दाखेरि के नेपालमा फेरि हिन्दू राज संस्था सहितको राष्ट्र निर्माणको अभियान पनि हो तपाईँको यो सैद्धान्तिक रूपमा भन्दै गर्दा? मैले भनेको त नेपाल अहिले नेपालमा दुईवटा कुरा सङ्कटमा छ, दुईवटा कुरा है, एउटा भनेको राष्ट्रियता सङ्कटमा छ, नेपालको पहिचान सङ्कटमा छ, नेपालको स्वाभिमान सङ्कटमा छ, नेपालीहरूको बिचको जुन सद्भाव सामाजिक सद्भाव थियो त्यो हराउँदै मेटिँदै जान थालेको छ, र विखण्डीकरणको दिशातिर नेपाल अगाडि बढिरहेको छ, होइन, भौगोलिक विखण्डन, सामाजिक विखण्डन, सामुदायिक विखण्डन, हरेक प्रकारले हामी टुक्रा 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 भएर गइरहेका छौँ। यसको लागि भन्दाखेरि नेपालको राष्ट्रियतालाई जोगाउनको लागि, राष्ट्रियतालाई बलियो बनाउनको लागि, र नेपालीहरू बिचको सद्भावलाई चाहिँ फेरि कायम राख्नको लागि, नेपाललाई विखण्डीकरणबाट बचाउनको लागि हामीले सार्वभौमिक राज संस्थाको भूमिका आवश्यक छ, कुनै न कुनै रूपमा हामीले सार्वभौमिक राज संस्था चाहिन्छ, किनभने सार्वभौमिक राज संस्था नै नेपाल सबै नेपालीहरूको एउटा साझा बिन्दु हो, सबै नेपालीहरूको एउटा साझा संस्था हो क्या त्यो, त्यस कारणले गर्दा सबै नेपालीले स्वीकार गर्न सक्ने एउटा इन्स्टिट्युसन, एउटा संस्था भनेकै त्यो राज संस्था थियो क्या, जस्तो अहिले सबै नेपालीहरूले स्वीकार गर्ने न कुनै दल छ न कुनै नेता छ है, अहिले मैले भन्ने गर्छ जस्तो राष्ट्रपति नै हुनुहुन्छ अहिलेको हाम्रो यो सरकार राज्य प्रमुख भनौँ न, होइन, यो हेड अफ स्टेट, तर सबै नेपालीले उहाँ मेरो भन्न त सक्दैन किनभने एउटा पार्टीबाट जानुभएको छ नि, होइन, त्यस कारणले गर्दाखेरि मेरो त भएन, सबैको त हुन सक्नु भएन नि, कारण सबै नेपालीको को त राजा सबैको साझा भनेको चाहिँ हामीले फेरि सावंशी राज संस्था हटाएर हामी गल्ती गरेछौँ। सावंशी राज संस्था हटेको कारणले नै यसलाई नेपालमा विखण्डीकरण भइरहेको छ, समाजमा चाहिँ तपाईँको द्वन्द्वहरू खेलिरहेका छन्, होइन, सामाजिक सद्भावहरू हराएर गइरहेका छ, अहिले अनेक किसिमको चाहिँ द्वन्द्वहरू नेपालमा देखिया छन् त अहिले।